दर्शकवृन्द नमस्ते। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बिके थापा। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दस्तावेजमाथि केस्रा केस्रा केलाएपछि महाधिवेशन प्रतिनिधिहरूको एउटै निष्कर्ष आएको छ। अब सुध्रिनुको विकल्प छैन। अध्यक्ष प्रचण्डले महाधिवेशनको बन्द सत्रमा 21औं शताब्दीमा समाजवादको नयाँ बाटो नाम दिएर राजनैतिक प्रतिवेदन पेश गरेका थिए, जसमा 25वटा समूह बनाएर छलफल गरिएको थियो। समूहगत छलफल सकिएर सुझाव र धारणा पेश गर्ने क्रम पनि सकिएको छ, जसमा अधिकांश समूहले प्रचण्डको दस्तावेज आशाका पोकाहरूले भरिएको भए पनि अपूर्ण रहेको सुझाव दिएका छन्। कतिले प्रचण्डको दस्तावेज माथि नै काउन्टर दिएर पूरक दस्तावेज पेश गरेका छन्। अब प्रस्तुत सुझावमाथि प्रचण्डले भोलि जवाब दिनेछन्। त्यस विषयमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। तर राष्ट्रिय सम्मेलनलाई रातारात महाधिवेशनमा रूपान्तरण गर्दै माओवादीले कस्तो खाले सङ्केत दिन खोजेको हो, यसको अर्थ के हुन सक्छ? आखिर सम्मेलन र महाधिवेशनमा माओवादीले के भिन्नता देख्यो, यो विषयमा चर्चा गर्नै पर्ने आवश्यकता छ। महाधिवेशन र सम्मेलनमा के फरक छ त? सम्मेलनमा नेताहरूको जमघट हुन्छ, नेतृत्वले चाहेअनुसार विचार बनाउँछ र त्यही अनुरूप नेतृत्व चयन हुन्छ, जुन माओवादीमा यसअघिदेखि नै हुँदै आएको छ। महाधिवेशनमा भने दस्तावेजहरू निकै पहिले लेखिन्छन्, छलफलका लागि विचारहरू खुल्ला गरिन्छ। विचार र छलफलका लागि दस्तावेजहरू तल तलसम्म कार्यकर्ताका बीचमा पुर्याइन्छ। पार्टीका सक्रिय सदस्य बीच घनीभूत छलफल भइसकेपछि पार्टीभित्र कसैले फरक धारको नेतृत्व गर्दै फरक मत राख्छ भने उसलाई फरक मत राख्ने छुट दिइन्छ। नेतृत्वले पेश गरेको दस्तावेजमाथि तल्लो तहबाटै गहन छलफल भएर केन्द्रसम्म आइपुग्छ। त्यसपछि महाधिवेशनले विचारका आधारमा नेतृत्व चयन गर्दछ। यसैलाई पछ्याउन माओवादीले राष्ट्रिय सम्मेलनलाई रातारात महाधिवेशनमा बदलेको हो। तर भयो के भने 11 गते महाधिवेशनको उद्घाटन भयो। 12 गते अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक र राजनैतिक प्रतिवेदन पेश गरे। झन्डै 2.5 घण्टा लगाएर प्रचण्डले 45 पृष्ठ लामो दस्तावेज कार्यकर्ता माझ पढेर सुनाए। तर महाधिवेशन प्रतिनिधिकै हातमा दस्तावेज पुगेन। यसले कस्तो खाले विचारको बहस गर्न थालिएको हो भन्ने प्रश्न कार्यकर्ताकै तहबाट आयो। प्रचण्डको दस्तावेजलाई लिएर थुप्रै खाले टिक्का टिप्पणी पनि भए। त्यसमध्ये प्रचण्डकै पूर्व सहयात्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी चाख लाग्दो छ। उनले भनेका छन्, माओवादी केन्द्रको महाधिवेशनमा प्रस्तुत दस्तावेज सरसर्ती पर्दा पुरानै एकदलीय व्यवस्थाको धङधङ्गी बोकेको काल्पनिक समाजवादको सोरै कल्पनाको पोको जस्तो लाग्यो। फेरि एकपटक असली बाजेको पेडा बेच्ने होडबाजी चल्ने भयो। अबोध कार्यकर्ता अझै केही वर्ष झुक्किने भए। यो भट्टराईको टिप्पणी हो। अर्का पुराना सहयात्री र अहिले कृषि कर्ममा रहेका लोकेन्द्र विष्ट मगरले प्रचण्डको दस्तावेज कार्यकर्ता ठग्ने उपाय मात्रै भएको आरोप लगाएका छन्। मूलतः अर्थतन्त्रलाई दलाल र बिचौलियाबाट फुत्काउने, बढ्दो उपभोक्तावादी संस्कृति रोक्ने र स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दै समाजवादमा पुग्ने लक्ष्यसहित पार्टीलाई उत्पादन र श्रमसँग जोड्ने योजना प्रचण्डको दस्तावेजमा प्राथमिकताका साथ समावेश छ। यद्यपि पार्टीका नेता कार्यकर्ता र माओवादी आन्दोलनसँग जोडिएका पुराना सहकर्मीहरूले यहीँनिरै शङ्का गरेका छन्। दस्तावेजमाथि केस्रा केस्रा केलाउन कोसिस गरेका प्रतिनिधिहरू मध्येबाटै समूहगत छलफलपछि सुझाव आएको छ। उनीहरूको पनि प्रचण्डको दस्तावेजमाथि चित्त दुखाइ छ। समाजवादको बाटोमै प्रचण्डको दस्तावेज अल्मलिएको भन्दै उनीहरूले पूर्णतः दस्तावेजलाई स्वीकार गर्न सकिरहेका छैनन्, जसको केही अंश हामी तपाईँलाई देखाउँदैछौँ। अब अध्यक्षले जुन दस्तावेज ल्याउनु भएको छ यो राजनीतिक कार्यक्रमको हिसाबले एकदम उचाइबाट छ। यसमा केही अपुगताहरू छन्। जस्तै मैले त्यही समूह छलफलमा पनि आज पनि राखेको कुरा के हो भने नेकपा तत्कालीन नेकपा माओवादीको अन्तर्राष्ट्रिय आबद्धता रिमसँग थियो होइन। अहिले आएर हाम्रो इन्टरनेसनल सोसलिस्ट मुभमेन्टमा हाम्रो आबद्धता कहाँ हो भन त? सबैले सोसलिस्ट, सबैले समाजवादी हौँ भन्छन्। तर हाम्रो इन्टरनेसनल फोरम चाहिँ के हो? त्यो चाहिँ दस्तावेजमा अलिक प्रष्ट ढङ्गले आउनुपर्छ। जस्तै चाइनाको समाजवाद, चाइनिज समाजवादलाई हामीले कसरी व्याख्या गर्ने? एक ढङ्गको साम्राज्यवाद विकास भइसक्यो भनेर हिजो हामीले व्याख्या गर्दै आएको थियौँ। तर अहिलेको सन्दर्भमा चाइनाको समाजवाद र अमेरिकाको पुँजीवाद एउटै हो त
भन्दा पक्कै होइन होला। त्यसमा त्यसको व्याख्या चाहिँ क्लियरली दस्तावेजमा आउनुपर्छ भन्ने विषय कमरेड अध्यक्षले राख्नुभएको एउटै कुरो छ। यो दस्तावेजले जोड दिन खोजेको चाहिँ एउटै कुरो के हो भने दलाल पुँजीवादको जुन घेरा नेपाली अर्थतन्त्रमा छ, दलाल पुँजीवादको जुन घेरालाई तोड्ने एउटा मात्रै विकल्प के हो भने यहाँको हाम्रो उत्पादन शक्ति, उत्पादनलाई बढाएर मात्रै हो, जसले राष्ट्रिय एकतालाई पनि मजबुत गर्छ, यहाँको आन्तरिक जनवादलाई पनि मजबुत गर्छ, राष्ट्र सबल र समृद्ध हुन्छ। त्यही नभएको त छैन। तपाईँले हेर्नुभयो भने राजनीतिक प्रतिवेदनका धेरै पोइन्टबाट लिन सकिन्छ, विश्लेषण गर्ने ठाउँ छ। तर यो प्रतिवेदनलाई सङ्गठनमा अभिव्यक्त गराउने मूल पक्ष के हो त्यतापट्टि हामी खोजिराखेका छौँ। त्यसो गर्दाखेरि ठोस कार्यविधि, सङ्गठनमा ठोस कार्यविधि बनाउने गरी खास गरी विचार र नेतृत्वको स्पिरिटमा सङ्गठन परिचालन गर्ने, सङ्गठन निर्माण गर्ने वातावरण बनाउनुपर्छ। त्यो भाव प्रतिवेदनमा व्यक्त हुनुपर्छ भन्ने हो। मूलतः आर्थिक उत्थान र कृषि उत्पादनसँग प्रचण्डको दस्तावेज केन्द्रित बनेको छ, तर पार्टीका नेता कार्यकर्ताहरूले त्यसलाई पूर्ण रूपले स्वीकार्न सकिरहेका छैनन्। उनीहरूले प्रचण्डको दस्तावेज माओवादी केन्द्रका नेताहरूको बदलिदो या त फेरिदो जीवनशैलीसँग पनि मेल नखाएको भनेर गुनासो गरिरहेका छन्। त्यो खालको विश्लेषण पनि अहिले राजनैतिक वृद्धमा भइरहेको छ। पार्टीका नेता कार्यकर्ताहरूको फेरिएको जीवनशैली र प्रचण्ड स्वयंको जीवनशैलीसँग दस्तावेज मेल खाँदैन। यो विषयमा विभिन्न खाले टीका टिप्पणीहरू भइरहेका छन्। उनका पूर्व सहयात्रीहरूले समेत त्यो विषयलाई उत्थान गरिरहेका छन्। उत्पादनको क्षेत्रमा धेरै समय लगानी लाग्ने, मेहनत पनि धेरै गर्नुपर्ने, आन्दोलनको सामना धेरै गर्नुपर्ने, नाफा आउने चाहिँ पुँजीपतिहरूको चाहिँ सम्पत्ति आर्जन गर्ने एउटा माध्यम बनेको भनेर उनले चाहिँ दस्तावेजमा समेटेका छन्। यसै कारण पुँजीलाई सेयर बजार, मुद्रा बजार र धितो पत्र खरिद बिक्री तथा घर जग्गा किनबेचमा निहित बनाएको पनि प्रचण्डले दस्तावेजमा उल्लेख गरेका छन्। यो प्रतिवेदनमा उल्लेख भएअनुसार उनले लेखेको दस्तावेज र उनले बेचेको सिद्धान्त या त उनले आफूले बाँचेको जीवनको तालमेल मिलेको छैन भन्ने खालको टीका टिप्पणी पार्टी नेता कार्यकर्ताहरूकै बीचमा भएको छ। प्रचण्ड स्वयं बस्ने खुमलटार स्थित निवास ठेकेदार शारदा प्रसाद अधिकारीको हो र उनले यो खालको दस्तावेज ल्याउँदाखेरि त्यो विषय पनि उठेको छ। राजनैतिक दलहरूसँग नजिक भएर जलविद्युतमा लगानी गर्ने तर समयमा काम सम्पन्न नगर्ने कैयौँ ठेकेदारहरू उनलाई बा भनेर सम्बोधन गर्ने विषयले पनि दस्तावेजलाई मजाक उडाउन सक्छ भन्ने खालको टीका टिप्पणी भइरहेका छन्। तर उनले 15 दिन गाउँमा बसेर श्रम गर्ने विषयलाई दस्तावेजमा उल्लेख गरेका छन्, जसले उत्पादन वृद्धि भई बेरोजगारी अन्त्यसम्मको योजना बनाइएको छ। माओवादीको अर्थपूर्ण सहभागितामा मुलुकको गठबन्धन सरकार चलिरहेको छ। अर्थ मन्त्रालय माओवादीकै भागमा छ, तर आफू सुविधामा बसेर कार्यकर्तालाई जनतातिर फर्काउन आह्वान गरेको दस्तावेजले बेरोजगारी अन्त्य गर्ने विषय थप रोचक बनाएको छ। आर्थिक नीति देशको आत्मनिर्भरता, बेरोजगारीको अन्त्य गर्ने र सबै आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका जनसमुदायको स्थानीय साधन स्रोतमाथि स्वामित्व स्थापन गर्दै सामुदायिक एउटा माध्यमबाट विकास निर्माण र समृद्धिको अभियान सञ्चालन गर्ने। समाजवादको नयाँ बाटोको नाम दिएर तयार पारिएको दस्तावेज आफै समाजवादमा अल्मलिएको नेताहरू बताउँछन्। राष्ट्रिय राजनीतिदेखि कम्युनिस्ट आन्दोलन र पार्टीमा देखा परेका समस्याको प्रमुख र चुरो कारण विचारको विकास र स्पष्टताको अभाव देखिएको नेताहरूको भनाइ छ। त्यो खालको अभाव चाहिँ राजनैतिक दस्तावेज प्रचण्डले ल्याएको राजनैतिक दस्तावेजमा देखिएको भनेर नेताहरूले टिप्पणी गरिरहेका छन्। खास गरी यति बेला अध्यक्षको डकुमेन्टमा भएका दुई तिनवटा कमीहरूमध्ये अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विश्लेषण, वर्ग विश्लेषण र हामीले सहकार्य गर्नुपर्ने, संयुक्त मोर्चा गर्न सक्ने अवस्थाको कमी छ। सँगसँगै समाजवादी, नेपाली समाजवादी क्रान्तिको आधारहरू के हुन् भन्ने बारेमा स्पष्ट आउन सकेको छैन। ती कुराहरू कमी छन्। नेपाली समाजवादी क्रान्तिको मोडेल के हो र कस्तो हुन्छ, त्यसका आधारभूत चरित्र के हुन् भन्ने कुरा नआइकन
त्यो बाटो सुस्पष्ट हुन सक्दैन। त्यसो भएको हुनाले समाजवादी क्रान्ति गर्ने त दस्तावेजले भन्छ, तर समाजवादी क्रान्तिका बाटोहरू के हुन्, आधारहरू के हुन्, त्यसका अवरोधहरू के हुन्, ती अवरोधहरूलाई कसरी हटाउन सकिन्छ, त्यहाँ पुग्ने विधि के हो भन्ने कुराको समग्र चित्र चाहिँ कमी भएको छ। त्यो थप्नुपर्छ भन्ने मलाई लाग्छ। समूहगत छलफलका क्रममा प्रचण्डको प्रतिवेदन सकारात्मक रहेको तर त्यसलाई कार्यान्वयन गर्न शङ्का रहेको प्रतिनिधिहरूले बताएका छन्। पार्टीमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्ने कुरा पनि यो महाधिवेशनमा उठेको छ। त्यो खालको कुरा चाहिँ महाधिवेशन प्रतिनिधिले उठाएका छन्। पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान अधिकांशले सुझाव दिएका छन्। त्यसबाहेक समाजवादको नेपाली बाटोमा पनि अगाडि बढ्ने विषयमा आधार तय गर्ने नेताहरूले बताएका छन्। भाव र स्पिरिटहरूमा सबैको चाहिँ के छ भन्दाखेरि समर्थनै छ, तर जहाँसम्म चाहिँ के छ कतिपय विषयहरूमा जुन अब हाइलाइटेड गर्नुपर्ने विषयहरू, नर्मल गर्ने विषयहरू हुन्छ नि, त्यो विषयहरूमा समेत चाहिँ के छ भन्दाखेरि व्यापक सुझावहरू आइराखेका छ। त्यसकारणले अब अहिले नेपालको राजनीतिक वृत्तमा कि माओवादी केन्द्रको डकुमेन्ट अत्यन्तै ओजपूर्ण र यसले चाहिँ हिजो जसरी हामीले जनयुद्ध गऱ्यौँ एउटा, अब अहिले फेरि एउटा चाहिँ आर्थिक एउटा चाहिँ क्रान्तिको लागि माओवादी तयार भएको सन्देश चाहिँ यसले दिन्छ। र जति पनि चाहिँ पार्टीहरूको महाधिवेशनहरू भइराखेका छ, खालि चुनावमा मात्रै केन्द्रित महाधिवेशन भयो, तर हाम्रो त्यस्तो होइन। हाम्रो विचारमा, हाम्रो सङ्गठनमा र आम नेपाली जनता मात्रै होइन, विश्वकै कम्युनिस्टहरूलाई एड्रेस गर्ने खालको हामीहरूको चाहिँ के छ यो महाधिवेशन हुन गइरहेको छ। र म के मेसेज दिन चाहन्छु आम जनतालाई, आम राजनीतिक पार्टीका मान्छेहरूलाई र सम्पूर्ण विश्वकै कम्युनिस्टप्रति चाहिँ एउटा दृष्टिकोण राख्ने र शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भनेदेखि कि हामीले मार्क्सवादको विकास नेपालको परिप्रेक्ष्यमा कसरी गर्ने, माओको योगदानलाई हामीले कसरी गर्ने, लेनिनले गरेका अक्टोबर क्रान्तिको विकास नेपालको कन्टेक्स्टमा कसरी गर्ने, र अहिले हाम्रो चाहिँ मेन के हो भन्दाखेरि हामीले युद्ध गऱ्यौँ, हामीले गणतन्त्र ल्यायौँ, शान्ति ल्यायौँ, संहिता ल्यायौँ र हाम्रो समावेशी ल्यायौँ। यसलाई अब कार्यान्वयन कसरी गर्ने, यसलाई अझ थप परिमार्जनसहित आम जनतालाई अटाउने, आम जनतालाई एड्रेस गर्ने, विशेष गरी श्रमिक जनताहरू, ज्यामीहरू, किसानहरू, मजदुरहरू, उत्पीडित जनताहरू, तिनको पार्टी बन्ने चाहिँ हाम्रो प्रयास छ। प्रचण्डको प्रतिवेदन कार्यान्वयन भए पार्टी रूपान्तरण हुने, तर रूपान्तरण गर्दा प्रचण्ड आफैले सुरुवात गर्नुपर्ने माग दह्रोसँग महाधिवेशनमा उठेको छ। तर प्रचण्डले प्रतिवेदनमा गरेको आत्मसमीक्षालाई धेरैले प्रशंसा गरेका छन्। उनको यो आत्मआलोचना र पार्टीलाई सुधार गर्दै लैजाने विषयलाई धेरैले चासोका साथ हेरेका छन्। हामी सबैले स्वीकारिरहेको थियो नि त, अलिअलि हामी बिग्रेका हौँ। र मुख्य कुरो के हो भने अध्यक्ष कमरेडले आफ्नो तर्फबाट चाहिँ स्वीकारिसक्नुभयो, जम्मै आफूमाथि लिनुभएको छ, र बाँकी हामीले त्यो लिने कि नलिने के मात्रै। अध्यक्ष कमरेड मात्रै रूपान्तरण भएर त हुँदैन। हामी गडबड गर्न थाल्यो र उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो, उहाँलाई पनि गडबड गराइदिने हो। हामी ठुलो जमात गडबडको भयो भने त त्यो उहाँलाई पनि गडबड गराइदिने हो नि त। त्यसरी चाहिँ उहाँ जसरी म त आत्मलोचित हुनुभएको छ, हामी आफू ठाउँमा म त कहाँ कहाँ चुकेका छौँ, हामी पनि म त आत्मलोचित हुँदै र यो हलबाट जाँदाखेरि एउटा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। पार्टीमा बहुपदीय व्यवस्थादेखि एमसिसीसम्मका धारणा आएको छ। प्रचण्डले संशोधनसहित एमसिसी पास गर्नुपर्छ भन्ने मत राखिरहेका बेला अधिकांश प्रतिनिधिले पार्टी एमसिसीको विपक्षमा उभिनुपर्ने सुझाव दिएका छन्। आत्मसमीक्षासहित प्रस्तुत भएका प्रचण्डले यथास्थितिमै मिलेर जानुपर्ने विषयलाई दस्तावेजमा बढी समय खर्चिएका छन्। तर पार्टीको अर्को पङ्क्तिले गल्तीलाई स्वीकारसहित या त त्यसलाई सुधारसहित माओवादी नयाँ सिराबाट उदाउनुपर्ने कुरालाई उठाएको छ। मूलत प्रचण्डको दस्तावेज र नेताहरूको आकांक्षालाई हेर्दा नेकपा माओवादी केन्द्रलाई माओवादी बन्न नै कठिन परेको देखिन्छ। यसैकारण पार्टीमा प्रचण्डको प्रस्तावमा काउन्टर जस्तो देखिने पूरक प्रस्ताव समेत आएका छन्। नेता राम कार्कीले माओवादी भित्र आएको सैद्धान्तिक विचलनमाथि चिन्ता गरेर पूरक प्रस्ताव पेश गरेका छन्। उनले माओवादीहरूको शैली, गणतन्त्र र सङ्घीयतामाथि नै प्रश्न उठाएका छन्। सङ्घीयता बुख्याचा जस्तो भएको उनको टिप्पणी छ, जबकि गणतन्त्र र सङ्घीयताको फाउन्डर नै माओवादी केन्द्र हो। माओवादीकै अगुवाईमा आएको गणतन्त्र, सङ्घीयता र समावेशी जस्ता कुराहरू मुलुकमा लागू भएका छन्।
नेपाली कङ्ग्रेस जस्तो पार्टीका सभापति एवं प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले माओवादीको उद्घाटन स्थलमै गणतन्त्रको अगुवाई प्रचण्डले गरेको भन्दाखेरि प्रचण्ड मक्ख परेर त्यसको चाहिँ अपनत्व लिएका थिए। तर उनकै पार्टीभित्रका नेताहरूले त्यसलाई बुख्याचा भन्ने अवस्था किन आयो होला यसबारे प्रचण्डको दस्तावेज बोलेको छैन। तर राम कार्की यो विषयमा बोलेका छन्। सबैको ध्यान जाओस्, हाम्रो कार्यकर्ताहरूको ध्यान त्यहाँ जाओस् भनेर दस्तावेज तयार गरेको हो। त्यसैले यो परम्परागत रूपमा उसले लेख्ने अनि उसको काउन्टरमा उसले लेख्ने ढङ्गको दस्तावेज भन्दाखेरि पनि यो चाहिँ सबै हाम्रा साथीहरूले पढुन् भनेर मैले यो दस्तावेज लेखेको हो। यसलाई पार्टीको सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने मेरो माग छ होइन। मसँग चाहिँ आन्सरहरू केही छैनन्, प्राय मेरा क्वेसनहरू छन् होइन। र अब मलाई मेरो विचारमा के भने नेपाललाई एउटा नयाँ विचार चाहिएको छ, नयाँ स्ट्राटेजी चाहिएको छ, नयाँ डेभलपमेन्ट स्ट्राटेजी चाहिएको छ। त त्यो अहिले चाहिँ त्यो भनेको ज्ञान हो, त्यो भनेको चेतना हो, त्यो भनेको चाहिँ कार्यक्रम हो, त्यो छैन अहिले। सबैतिर हल्ला के चलेको छ भने राजनीति धेर भयो, ज्ञान धेर भयो, अब विकास गर्ने, त्यो भनेको टाउको बिना हिँड्छु भने जस्तै हो। टाउको घरैमा छोडेर म खुट्टाले छिटो छिटो हिँड्छु भने जस्तै हो। त त्यसो हुनाले मुख्य कुरा टाउकोकै कुरा हो, सोचकै कुरा हो। त नेपालसँग अहिले आफ्नो रणनीति छनौट गर्ने नेपाल सकिरहेको छैन। मैले भनेको संहिता सही अर्थमा लागू भएन। अब तपाईँले गएर हेर्न सक्नुहुन्छ। अब मैले त्यहाँ उठाएको कुरा त्यही छ। संहिता भनेको अर्थ के हो त भन्दा चौतारामा बसेर, बारीको डिलमा बसेर, चौरमा बसेर विकास निर्माणका छलफलहरू गर्न सकियोस् होइन, सजिलै चाहिँ कार्य सम्पादन होस् भनेर संहिता ल्याएको। तर अब हामी तल के देख्छौँ भने मेयरको 70 लाखको गाडी, उपमेयरको चाहिँ 80 लाखको गाडी, अर्कोको चाहिँ 90 लाखको गाडी, अनि न्वारानमा गइरहेछन्, पास्नीमा गइरहेछन्, अलग अलग गाडी लिएर। के नेपाल त्यो सक्छ? त्यो अफोर्ड गर्न सक्छ नेपाल? सक्दैन। त्यसैले त्यो त बुख्याचा जस्तो भयो, मान्छेलाई जिस्क्या जस्तो भयो, तिम्रो गरिबी छ हामी त हेर भने जस्तो भयो। त्यसो हुनाले संहितालाई अस्टेरिटीमा लैजानु पर्यो। तल गएका जुन बजेटहरू छन् ती बजेटहरूको निगरानी गर्ने संयन्त्र बन्नु पर्यो भन्ने मेरो माग हो। शान्ति प्रक्रियामा आएको 15 वर्षमा माओवादी कार्यकर्ताको बाँच्ने तरिकामा व्यापक फेरबदल भएको कार्कीको निष्कर्ष छ। स्थानीय तहमा डोजरको मालिक बन्नेदेखि राष्ट्रिय स्तरकै ठुला ठुला ठेक्का पट्टा र कमाउ धन्दामा माओवादीका नेता कार्यकर्ता अग्रभागमा देखिन्छन्। नेताहरूका छोराछोरी र जनवर्गीय सङ्गठनका अध्यक्षहरूको अदृश्य लगानी बढेको छ। यसका कारण माओवादीका नेताहरू सर्वहारा वर्गभन्दा धेरै पुँजीपति देखिन थालेका छन्। जुन दिशाबाट माओवादी उदाएको थियो अहिले त्यो दिशा नै परिवर्तन हुन खोजेपछि केही नेताहरूले आफ्नो वैचारिक स्वतन्त्रताको प्रयोग गर्दै फरक मत राखिरहेका छन्। यसमध्ये एक नेता लेखनाथ न्युपाने हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई एबिसी चेकमा। धन्यवाद। अब महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक दस्तावेजलाई नै काउन्टर दिने गरी 10 बुँदे पूरक प्रस्ताव तपाईँले पेश गर्नु भएको छ। यो अवस्था किन आयो? मैले फरक प्रस्ताव पेश गरेको होइन, फरक मत मात्रै पेश गरेको हो। प्रस्ताव र मत फरक विषयवस्तुहरू हुन्। पहिलो कुरो म स्पष्ट पार्न चाहन्छु। दोस्रो, हाम्रो पार्टी अध्यक्षले महाधिवेशनमा जुन राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ त्यो प्रतिवेदनलाई समृद्ध बनाउनका निम्ति, त्यो प्रतिवेदनलाई अझ वस्तुवादी बनाउनका निम्ति, त्यो प्रतिवेदनलाई हामी भित्रका र समाजका पनि समस्याहरू हल गर्न लायक बनाउनका निम्ति केही थप योगदान गर्ने उद्देश्यले मैले चाहिँ 10 बुँदामा फरक मत चाहिँ दर्ज गरेको हो। जुन खालको चाहिँ प्रचण्डको दस्तावेज आएको छ 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भनेर, त्यो प्रस्ताव पूर्ण थिएन जसले गर्दाखेरि तपाईँले चाहिँ फरक मत राख्ने खालको अवस्था आयो? होइन, पहिलो कुरो मैले केही सैद्धान्तिक विषयवस्तु उठाएको छु। जस्तो हामीले समाजवादको आधार निर्माण गर्ने भनेका छौँ। समाजवादको आधार निर्माण चाहिँ यो शान्तिपूर्ण प्रतिस्पर्धाबाट आधार तयार गर्ने भनिएको छ। मार्क्सवादका आधारभूत सिद्धान्तहरूलाई स्वीकार गर्ने हो भने दुनियाँमा आजसम्म शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवादको आधार तयार भएको पनि छैन र समाजवादी दिशा समात्न पनि सकिँदैन। त्यसकारण यो मार्क्सवादको अन्तर्वस्तुसँग मेल खाँदैन। यो उहिले 1956 मा खुर्चोभी चाहिँ शान्तिपूर्ण राजनीतिक लाइनको रूपमा बदनाम भएको लाइन हो।
त्यसलाई केही दशक अगाडि एमाले मार्फत चाहिँ नेपालमा प्रवेश गराइएको थियो भन्ने विषयवस्तु मैले सैद्धान्तिक हिसाबले उठाएको छु एउटा कुरो। दोस्रो कुरो चाहिँ मैले सैद्धान्तिक हिसाबले उठाएको चाहिँ हामीले तत्काल हाम्रो कार्यनीति चाहिँ दलाल पुँजीवादका विरुद्ध लडेर समाजवादको दिशा समात्ने भनेका छौँ। दलाल पुँजीवादका विरुद्ध लड्नका निम्ति चाहिँ दलाल पुँजीवादी दर्शन र अर्थनीति बोक्ने राजनीतिक शक्तिसँग अथवा त्यो वर्गसँग हाम्रो चाहिँ सङ्घर्ष हुन्छ। त्यसो भएको हुनाले हामीले दलाल पुँजीवादसँग लड्ने भन्दै गर्दा दलाल पुँजीवादी वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक शक्तिसँग चाहिँ हामी सहकार्य गरेर अगाडि जान सक्दैनौँ। यो सैद्धान्तिक चाहिँ विचलन हुन्छ भन्ने दोस्रो विषयवस्तु मैले उठाएको छु। तर माओवादी भित्रकै नेताहरू या त माओवादीमै रहेका नेतृत्व पङ्क्तिमै रहेका नेताहरू पनि दलाल पुँजीवादी शैलीमा अघि बढेको भन्ने खालको आरोप र त्यो खालको आलोचना त अहिले माओवादी भित्र पनि खेपिँदै आएको छ नि त। होइन, यो हाम्रो नेपाली समाजकै एउटा समस्या हो कि जसरी पनि जे गरेर पनि जुन माध्यमबाट पनि धनी हुने प्रवृत्ति हाम्रो समाजमा सङ्गठित हुँदै गइराखेको छ। त्यसको प्रभाव नेपाली समाजका अरू आयामहरू, प्रशासनिक, सुरक्षा, होइन, सामाजिक सङ्घ संस्थाहरूमा परेको छ। त्यो राजनीतिभित्र पनि जबरजस्त परेको छ। राजनीतिभित्र पनि अरू पार्टीहरूभित्र पनि यही समस्या हामीले देखिराखेका छौँ र हाम्रो पार्टीभित्र पनि कुनै न कुनै मात्रामा यसले आकार ग्रहण गरिराखेको छ भन्ने विषयवस्तु स्वयं हाम्रो पार्टी अध्यक्षको प्रतिवेदनले बोलेको छ। र त्यसलाई मैले एउटा मात्रै कुरो के गरेको भने समस्या छन् तर त्यसको समाधान गर्नका निम्ति चाहिँ कम्तीमा एउटा यो पार्टी नेताहरूको लाभको पदमा गएका हाम्रा नेता कार्यकर्ताहरूको सम्पत्ति छानबिन गरौँ र चाहिँ जसले बदमासी गरेको छ, बदमासी त देखिएको छ, पब्लिकले देखेको छ, छिमेकीले देखेको छ। हिजोको आर्थिक अवस्था र आजको आर्थिक अवस्था तुलना गर्दा जसले पनि के बदमासी भएको भनेर निष्कर्ष निकाल्न सकिन्छ। त्यस्ता नेताहरूलाई जो आन्दोलनले दिएको सार्वजनिक जिम्मेवारीको दुरुपयोग गरेर निजी सम्पत्ति थोपर्ने काम गर्छ त्यसलाई पार्टीबाट कारबाही गरौँ अनि बल्ल पार्टीले शुद्धिकरणको सही बाटो समाप्त। त्यो खालको अवस्था रहन्छ कि रहँदैन? मूल नेतृत्वमाथि नै प्रश्न उठिरहेका बेला जुन खालको तपाईँले चाहिँ सम्पत्तिमाथि छानबिन गर्नुपर्ने कुराहरू उठाउनु भएको छ, माओवादी भित्रकै नेताहरू या त जनवर्गीय सङ्गठनका अध्यक्षको जिम्मेवारीमा रहेका नेताहरू, पार्टीको नेतृत्व पङ्क्तिमा रहेका नेताहरू नै अदृश्य लगानीमा चाहिँ केन्द्रित बनेको भन्ने खालको आरोप खेपिरहेका बेला तपाईँले भनेकै जस्तो छानबिन गर्न सक्ने खालको अवस्था चाहिँ माओवादी भित्र निम्तिन सक्छ त या त त्यो खालको अवस्था आउन सक्छ? यो तपाईँले भनेको कुरो व्यक्ति विशेष बिग्रियो कि बिग्रेन, समूह विशेष, गुट विशेष अथवा चाहिँ कुनै भेग विशेषका नेता कार्यकर्ता बिग्रियो कि बिग्रेनन् भन्ने चिन्ता कुरो होइन कि राजनीतिप्रति युवाहरूको जसरी विकर्षण छ र जसरी टिका टिप्पणी गरिएको छ यो विषयवस्तुलाई पनि उठाएर योबाट आन्दोलनलाई मुक्त गर्ने एउटा उद्देश्य हो। दोस्रो, अरू पार्टीहरू बिग्रिए भने माओवादी पनि बिग्रने छुट हुँदैन, किनभने यो फरक प्रकारको आन्दोलन, फरक वर्गको चाहिँ प्रतिनिधित्व, फरक वर्गको मुक्तिको आन्दोलन भएको हुनाले अरू पार्टीले गरे त्यस कारण हाम्रो पनि भन्ने छुट हामीमा हुन हुँदैन। तेस्रो कुरो चाहिँ यसको मुख्य कुरो के हो त भन्दा आन्दोलन बदनाम नहोस्, कम्युनिस्ट आन्दोलन बदनाम नहोस्। कम्युनिस्ट आन्दोलनले जुन वर्गको नेतृत्व र प्रतिनिधित्व गर्छ त्यो बाटैमा कतै चाहिँ लाभारेसी नहोस् भनेर यो विषयवस्तु उठाएको हुनाले हाम्रो पार्टीले संस्थागत हिसाबले हाम्रो पार्टीले आन्दोलन बदनाम नहुने उद्देश्यका साथ यो कामलाई अगाडि लिएर जानुपर्छ। त्यो हैसियत हाम्रो पार्टीले राख्छ। जस्तो अब नेकपा माओवादी केन्द्रका नेताहरू म कारबाहीमा पर्छु कि त्यो भित्र अर्को नेता कारबाहीमा पर्नुहुन्छ कि त्यो भित्र चाहिँ अर्को चाहिँ ठुलो नेता कारबाहीमा पर्छ कि भनेर यसलाई अड्कल्ने कुरो हुँदैन भन्ने कुरो चाहिँ मैले राख्छु। तपाईँले आफ्नो त्यो फरक मतमा एउटा विषय अर्को महत्त्वपूर्ण विषय पनि उठाउनु भएको छ। जस्तो तपाईँहरू नेकपा माओवादी केन्द्रकै नेताहरू नेकपा एमालेमा चाहिँ भाव प्रवृत्ति मौलायो भन्ने खालको जुन खालको आलोचना गर्नुहुन्छ फरक पार्टीमा रहेर, तर तपाईँले पेश गरेको त्यो पूरक प्रस्तावमा को 10औं नम्बर बुँदामा चाहिँ के पनि समेटिएको छ भने दस्तावेजले चाहिँ म, मेरो र बाँकी सबै मेरो भन्ने खालको प्रचण्डको आत्मकेन्द्रित वा त व्यक्तिवादी समस्या देखिएको विषयलाई तपाईँले उठान गर्नुभएको छ। माओवादी भित्र पनि भाव प्रवृत्ति चाहिँ अहिले यो बढ्यो भन्न खोज्नु भएको हो तपाईँले? मैले पहिलो कुरो चाहिँ हामी नेकपा हुँदा र आज एमालेमा पनि केपीले भनिएपछि उनको मुखबाट आएपछि त्यो नीति हुने, त्यो सिद्धान्त हुने, त्यो विधि हुने, त्यो निर्देशन हुने, त्यो सबैले मान्नुपर्ने जुन कल्चर छ त्यो चाहिँ कम्युनिस्ट कल्चर होइन भन्ने विषयवस्तुमा अध्यक्षको कमरेडको चाहिँ प्रतिवेदनमा पनि उल्लेख छ, जसलाई भाव प्रवृत्ति भनेर भनिएको छ।
हामीले त्यो प्रवृत्तिका विरुद्ध नेकपा कालमा सङ्घर्ष गर्दै गर्दा आज हामीले आलोचना गर्दै गर्दा त्योबाट हामी मुक्त हुनुपर्छ पर्दैन, अनि बल्ल हामी मुक्त भयौँ भने मात्रै त्यो आलोचना गर्ने नैतिक धरातल हामीसँग हुन्छ भन्ने विषयवस्तु मैले अगाडि उठाउन खोजेको। दोस्रो केही प्रवृत्ति भनेको कुरो के हुन्छ भने कम्युनिस्ट आन्दोलन, कलेक्टिभ लिडरसिप र क्षमताहरूको केन्द्रीकरणको आन्दोलन हो, त्यसमा व्यक्तिको महत्त्वपूर्ण भूमिका होला, तर व्यक्ति निर्णायक हुँदैन, व्यक्ति धुरीमा हुँदैन, व्यक्ति सर्वेसर्वा हुँदैन, व्यक्ति चाहिँ श्रीदेवदार उभिएको हुँदैन। तर अहिले अवस्था त्यस्तो देखियो नि त, माओवादी केन्द्रभित्र पनि अवस्था त त्यस्तै देखियो, बा प्रवृत्ति भन्ने अवस्था देखियो। प्रचण्डलाई जसले रिजाउन सक्छन् त्यो नै चाहिँ शक्तिशाली बन्ने खालको अवस्था, या त वैचारिक हिसाबको सिद्धान्त एकातिर छ, विचार एकातिर छ, तर जसले चाहिँ मूल नेतृत्वलाई रिजाउन सक्यो त्यो नै अगाडि आउने खालको अवस्था त माओवादीभित्र देखियो नि त अहिले त। मलाई बहिनी यसलाई व्यक्ति विशेषमा केन्द्र भन्दा पनि हामीभित्रका समस्याहरूको बारेमा सैद्धान्तिकरण गर्न खोजेको र व्यवहारिक समस्याहरू चाहिँ व्यवहारिक पहल कदमीबाटै हल गर्नुपर्छ भन्ने उद्देश्य भएको हुनाले यसलाई धेरै बढी चाहिँ अब तन्काइ राख्न जरुरी हुँदैन। अब मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ, अहिले 25वटा समूह बनाएर समूहगत छलफल पनि भएको छ, त्यो समूहगत छलफलबाट आएका थुप्रै खालका सुझावहरू छन्। तपाईँहरूले राम कार्की र तपाईँले पनि फरक मत राख्नु भएको छ, एउटा पूरक प्रस्ताव पनि त्यहाँ दर्ता गराउनु भएको छ। त्यो विषयमा छलफल होला नहोला त्यो भोलि मात्रै थाहा पाउने विषय भएको छ। तपाईँ चाहिँ के अब यो प्रचण्डले ल्याएको राजनैतिक दस्तावेज र तपाईँहरूले पेश गरेको पूरक प्रस्तावमाथि छलफल हुने सम्भावना कतिको देख्नुहुन्छ, या त प्रचण्डले ल्याएको दस्तावेज चाहिँ कार्यान्वयनमा जाने सक्ने खालको सम्भावना कति देख्नुहुन्छ? होइन, पहिलो कुरो अध्यक्षले राजनीतिक प्रतिवेदन राखिसके पछाडि अथवा राख्ने क्रममा राम कार्कीले पनि एउटा फरक प्रस्ताव राख्नुभयो र त्यो फरक प्रस्तावलाई अध्यक्ष कमरेडको प्रस्तावसँगै प्रतिनिधिहरूको सामूहिक छलफलमा पठाइएको छ र यो हाम्रो पार्टीले ठिक ढङ्गको संस्कृतिको विकास गर्न खोजेको कुरो सबैले बुझ्नुपर्छ। यसले बहसलाई संस्थागत गर्ने, बहसलाई उत्साहित बनाउने, बहस मार्फत सही निष्कर्ष निकाल्न सकिन्छ भन्ने कार्यशैली हाम्रो पार्टीले महाधिवेशन मार्फत अपनाउन खोजेको कुरो यो एकदमै सकारात्मक कुराकानी छ। मैले राखेको विषयवस्तु चाहिँ फरक प्रस्ताव होइन, यो फरक मत मात्रै भएको हुनाले फरक मतमा उठेका कयौँ विषयवस्तुहरू अध्यक्ष कमरेडको प्रतिवेदनलाई समृद्ध निम्ति कामेरी हुन सक्छन्। त्यो विषयवस्तुलाई अब औपचारिक हिसाबले फरक प्रस्ताव नभएको हुनाले सबैको बिचमा छलफल भएन, तर मेरो प्रस्ताव चाहिँ यो यति बुँदामा चाहिँ दर्ज भएको छ भन्ने कुरो फ्लोरमा जानकारी भएको हुनाले त्यो छलफलकै माध्यमबाट अगाडि बढ्यो भनेर बुझ्नुपर्छ। यो सकारात्मक चाहिँ सन्देश हो भन्ने। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने। उहाँले महाधिवेशनमा प्रचण्डको राजनैतिक दस्तावेजमाथि फरक मत राख्दै पूरक प्रस्ताव दर्ता गर्नुभएको छ, पेश गर्नुभएको छ। त्यो प्रस्तावमाथि भोलि मात्रै छलफल हुनेछ र छलफल भइसकेपछि प्रचण्डले त्यसलाई कस्तो खालको रूपमा या त कुन रूपमा चाहिँ धारण गर्नुहुन्छ त्यसले चाहिँ नेकपा माओवादीभित्र को फरक मत राख्नेहरूको मतको सम्मान हुने खालको अवस्था निम्त्याउनेछ। प्रचण्डको दस्तावेज मूलतः पूर्ण रूपले माओवादी जस्तो बनेको छैन। मझधारमा रोकिएर 20 लाइनबाट आएको दस्तावेजलाई सत्ता गठबन्धनसँग जोडिएका विषयले समेत ठाउँ पाएको अर्थमा बुझिएको छ। सत्ता गठबन्धन र देउबा सहितका नेताहरूको साँठगाँठमाथि प्रश्न उठ्ने भएपछि प्रचण्डले मझधारमै रोकिएर दस्तावेज पेश गरेको भन्ने खालको विश्लेषण समेत भइरहेको छ। महाधिवेशनमा अर्को विषय नेतृत्वको पनि छ। मूल नेतृत्वमा प्रचण्ड सुरक्षित बनेका बेला अध्यक्षपछिका अन्य पदाधिकारी लगायतका विषयमा प्रचण्डले सहमतिको आधारमा नेतृत्व चयन गर्न खोजिरहेका छन्। तर नेताहरूको आकांक्षा धेरै हुँदाखेरि यहीँनिर प्रतिस्पर्धाबाट या त निर्वाचनका विधिबाट प्रक्रियाबाट नेतृत्व चयन हुने खालको अवस्था पनि देखिएको छ। निर्वाचन आयोगले, पार्टीभित्रको निर्वाचन आयोगले समेत निर्वाचनको प्रक्रिया अघि बढाउने विषयमा छलफल चलाइरहेको छ, जसले सार्थकता पाउँछ कि पाउँदैन भन्ने विषय चाहिँ यति बेला रहस्यमय या त अन्यलपूर्ण अवस्थामै रहेको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।